अनित थापाले गोर्खाल्यान्डमाथि दिएको ताजा बयानमाथि भारतीय गोर्खा सुरक्षा परिषद पार्टीका अध्यक्ष एसपी शर्माले आपत्ति अनि आशंका जताएका छन्। अनित थापाले आफ्नो बयानमा गोर्खाल्यान्डको शब्द उच्चारण गरेर जनताको भोट लिई राज्यको निर्देशमा एउटा कमिटी त्रिपक्षीय वार्तामा पठाउने खेल खेलिरहेको आरोप एसपी शर्माले लगाएका छन्। उनले टिएमसी बङ्गाल सरकार र केन्द्र सरकारको खेलमा गोर्खाहरूको मूल मुद्दा भङ्गालिनु हुँदैन भन्दै जिटिए चुनाव एउटा सुनियोजित प्लानिङका तहत भइरहेको पनि दाबी गरेका छन्। नमस्कार, आज तपाईहरु समक्ष फेरि एकपल्ट आइरहेको छु। वर्तमानको जुन समसामयिक विषय छ, सबैभन्दा चर्चित विषय जिटिए चुनाव। अनि यो जिटिए चुनावमा दुई चारवटा विषय छ जुन तपाईहरु समक्ष राख्नुपर्ने जस्तो लाग्यो। विशेष गरी जुन प्रश्न सायद सबैको मनमा उब्जिरहेको होला, म्युनिसिपालिटीको चुनाव थियो, म्युनिसिपालिटीको चुनाव ड्यू छ, त्यो हुँदाहुँदै किन जिटिए चुनाव? धेरैलाई यो लागिरहेको होला पञ्चायत चुनाव हुनुपर्ने थियो, जनताको अधिकार जनताले मागिरहेको, धेरै राजनीतिक दलले डिमान्ड गरिरहेका, विधायकहरूले डिमान्ड गरिरहेको, त्यस्तो अवस्थामा पनि पञ्चायत चुनाव नगरेर जिटिए चुनाव किन भन्ने विषय। यसको साथसाथै भर्खरै वर्तमान समयमा अनित थापाजीले जुन बयान दिनु भइरहेको छ, अचानक उहाँलाई गोर्खाल्यान्ड याद आउन थालेको छ, त्यो विषय पनि एउटा चासोको विषय भइरहेको छ। अनि त्यस्तै विषयहरू लिएर तपाईहरु समक्ष आएको छु। विशेष गरी सुरु गर्न चाहन्छु जिटिएमा जुन लामो एउटा ठुलो सूची आयो नोमिनेसनको 318 जना, अनि त्यसमा पनि विशेष गरी इन्डिपेन्डेन्टहरूको एउटा ठुलो जमात देखियो। धेरैलाई यसो लाग्दो होला, अब जनताले नकारिसकेको जिटिएमा फेरि यत्रो भागीदारी गर्दाखेरि जनताले त रुचाएकै रहेछ भन्ने। राजनीतिक दलबाट एक दिन अगाडि राजीनामा दिएर अर्को दिन इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई इन्डिपेन्डेन्ट कतिको बन्न सकिन्छ भन्ने पनि विषय छ। नोमिनेसन भर्न जाँदाखेरि झन्डा बोकेर जानेलाई पनि कतिको इन्डिपेन्डेन्ट क्यान्डिडेट बन्न सकिन्छ, त्यो पनि विषय छ। अनि इन्डिपेन्डेन्ट क्यान्डिडेटकै सन्दर्भ म एकै ठाउँमा कन्क्लुड गर्न चाहन्छु। त्यो के हो भने, एउटै समष्टिमा एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट छैन, धेरै इन्डिपेन्डेन्ट क्यान्डिडेट छ। अनि पार्टीको हेर्नु हो भने 3 जना जस्तो क्यान्डिडेट मात्र छन् विभिन्न ठाउँमा, कतिवटा ठाउँमा त 2 जना मात्रै छन्। त्यसले गर्दाखेरि इन्डिपेन्डेन्ट क्यान्डिडेटकै भोट बाँडेर इन्डिपेन्डेन्ट क्यान्डिडेटकै प्रतिस्पर्धा जुन चाहिँ छ त्यो साह्रै नै नगर्ने देखिन्छ, उहाँहरूको विनिङ चान्सेस। अनि त्यो पनि एउटा उ छ। अनि त्यसले गर्दाखेरि हामीलाई लाग्छ यो जिटिए इलेक्सन भनेको दुई व्यक्तिबीच या दुई समूहबीच या दुई पार्टीबीच खास प्रतिस्पर्धा हो। एकजना हो 2017 को समयमा चिठी लेख्ने आन्दोलनलाई, अनि एकजना हो 2017 को समयमा कुर्सी सम्हाल्ने। अनि यो दुवै बिचको अब हाम्रो चयन गर्ने क्रममा अचानक एउटा नयाँ घटना हामीले देखिरहेका छौँ, त्यो हो अनित थापाजीको गोर्खाल्यान्डको बयान। त्यस सन्दर्भमा आउनुभन्दा अगाडि एउटा विषय तपाईहरु समक्ष राख्न चाहन्छु। किन यो जिटिए चुनाव अचानक यति बेला? हामीले देखिरहेका थियौँ विगतमा जुन ट्राइपार्टाइट टक भयो, त्यो ट्राइपार्टाइट तथाकथित ट्राइपार्टाइट टक, जसलाई बिजेपी र गठबन्धनले ट्राइपार्टाइट टक भनेर प्रचार गरिरहेका थिए, तर वास्तवमा त्यो बिजेपीको इन्टरनल मिटिङ बाहेक खासै केही भएन, किनभने बिजेपीको प्रतिनिधि टोली मात्र गएको थियो। अनि उहाँहरूले बारम्बार बयानमा भनिरहनु भएको छ बङ्गाल सरकारले चासो देखाएको छैन, बङ्गाल सरकारको भागीदारी छैन भनेर। वास्तवमा बङ्गाल सरकारले 2018 मै एउटा आफ्नो बयान दिइसकेको छ त्यही डिपार्टमेन्टलाई, त्यही विभागलाई, जुन विभागले आजको दिनमा ट्राइपार्टाइट टकको इन्भिटेसन पठाइरहेको छ। त्यही विभागको एउटा आरटिआई छ, म यो आरटिआई पनि तपाईहरु समक्ष राख्नेछु। जुन आरटिआईमा उहाँले स्पष्ट रूपमा भन्नु भइरहेको छ, जबसम्म जिटिएमा इलेक्टेड बडी हुँदैन, जबसम्म जिटिएमा इलेक्टेड बडी हुँदैन, तबसम्म चाहिँ यो ट्राइपार्टाइट टकको कुनै औचित्य पनि छैन, आवश्यकता पनि छैन। तसर्थ 2017 मा जुन राजनाथ सिंहले कुरा राख्नु भएको थियो ट्राइपार्टाइट टकको, त्यो ट्राइपार्टाइट टक किन हुन सकेको छैन अहिलेसम्म भन्ने क्रममा नै यो जवाब त्यही विभागले दिएको थियो। त्यसर्थ आजसम्म बङ्गाल सरकारले यो जुन त्रिपक्षीय वार्ता छ त्यसलाई मान्यता पनि दिएको छैन, त्रिपक्षीय वार्तामा चासो पनि दिएको छैन। तर अब समीकरण चेन्ज हुँदैछ। अब समीकरण चेन्ज कहाँ हुँदैछ भने, बिजेपीले केवल आफ्नै गठबन्धनका मित्रहरूलाई लिएर जुन टक गर्दैछ त्यसलाई ट्राइपार्टाइट टक भन्दै थियो। टिएमसीले अब एउटा जुन खेल खेल्न गइरहेको छ, जिटिए चुनाव गरेर आफ्नै वफादार व्यक्तिहरूलाई त्यहाँ राखेर अनि त्यहीँबाट एउटा कमिटी गठन गर्ने, जुन कमिटीले चाहिँ वार्तामा हिस्सा लिनेछ। यहाँबाट जुन नयाँ अब राजनीतिक समीकरण आउनेछ, जुन समीकरणमा बिजेपी अनि गठबन्धनका साथीहरूले गएर गोर्खाल्यान्डकै कुरा भयो भन्दैछन्, वास्तवमा त्यहाँ गोर्खाल्यान्डको कुरा भयो कि के कुरा भयो त्यो खुलासा गर्नको निम्ति बिजेपी गठबन्धनदेखि बाहिरका टोली जानुपर्नेछ। अनि निर्वाचित जिटिएमा निर्वाचित बोर्ड भइसकेपछि त्यो बोर्डले नै गोर्खाल्यान्डको प्रस्ताव गठन गरेर एउटा कमिटी बनाउने अनि वार्ताको ढोका खोल्ने। अनित थापाजीको बयानमा स्पष्ट यो सङ्केत पाइन्छ
गोर्खाल्यान्डको प्रस्ताव राख्ने पहिलो बैठकमै पहिलो सभामै अनि त्यहाँदेखि चाहिँ वार्ताको ढोका खोल्ने भनेका छन्। वार्ताको ढोका अहिलेसम्म खोलिएको छैन। यो टिएमसीको जुन इन्टायर प्लानिङ छ त्यो इन्टायर प्लानिङ चाहिँ हामीले 2018 देखिको डकुमेन्टेसनले क्लियर कट गर्दैछ अनि त्यही दिशामा जाँदैछ। अब हामीले जुन गोर्खाल्यान्डको मुद्दालाई तथाकथित पिपिएसमा कन्भर्ट गरेका थिए अनि त्यो पिपिएसको मुद्दालाई 2024 सम्म टङ्ग्याएर यहाँको जुन राजनीतिक चलखेल भइरहेको थियो त्यो भ्रमलाई नै बङ्गाल सरकारले अब आफ्नो हतियारको रूपमा प्रयोग गर्न यो जिटिए चुनाव गरेको। किन जिटिए चुनाव भइसकेपछि सभादेखि फेरि एउटा कमिटी, त्यो कमिटीले पिपिएसको बैठकमा जाने अनि त्यो बैठकमा गइसकेपछि कि त पिपिएस भनेको गोर्खाल्यान्डै भन्नु पर्यो, त्यसो हुँदा बङ्गालमा बिजेपीको भोट बिग्रिन्छ, होइन भने पिपिएस भनेको बङ्गालभित्रकै व्यवस्था भन्नु पर्यो, त्यसो हुँदा गोर्खाको भोट बिग्रिन्छ। चित्रपट दुवै टिएमसीले अब आफ्नो हातमा राखेको छ। त्यसैले गर्दा त हो अनित थापाजीले हिजोआज जिटिएको चुनाव प्रचारमा स्पष्ट रूपले भन्नुहुँदैछ गोर्खाल्यान्डको प्रस्ताव ल्याउने अनि गोर्खाल्यान्डको मुद्दा बोक्ने। अनि यो स्थितिमा अब साधारण जनताले पनि आफ्नो अब निर्णय लिनुपर्ने भनेको त्यही दुई समूहमा छ। एउटाले चिठी लेख्ने, अर्कोले सत्ता सम्हाल्ने। तीमाथि अझै एउटा नयाँ डेभलपमेन्ट छ। नयाँ डेभलपमेन्ट अहिले जुन ट्रेनिङ हुँदैछ जिटिए चुनावको निम्ति र सिलगढीमा महकुमा चुनावको निम्ति भिभिप्याट जुन मसिन हुन्छ इभिएमको मसिनमा अहिले अब केवल इभिएमको मसिन मात्र हुनेछ, भिभिप्याट मसिन हुने छैन। यसको स्पष्ट सङ्केत हो अब काउन्टिङ गर्ने मान्छेहरूले जो व्यक्ति छन् काउन्टिङ गर्नको निम्ति जान तयारी गरिरहेका थिए, काउन्टिङ एजेन्टहरूले घरमै चुनावको परिणाम हेर्दा हुन्छ, इभिएम मसिन बाहेक अरू कुनै विकल्प हुँदैन। त्यसको अर्थात् जुन चुनावको परिणाम हुन्छ त्यो चुनावको परिणाम सायद बाहिरबाट सेट भइसकेको हुनसक्छ, अन्यथा त्यो भिभिप्याट मसिन भएको भए पो काउन्टिङ हुन्थ्यो त। अनि यो स्पष्ट जुन सङ्केतहरू देख्दैछौँ राज्य सरकारले लगभग सबै चिज सबै योजना आफ्नो हिसाबमा बनाइसकेको छ। अनि यस्तो स्थितिमा जनसाधारणले अब यो जिटिए चुनावलाई अब बहिष्कार भन्ने विषय त आउँदैन, किनभने एउटा समय थियो 27 तारिकको अगाडिसम्म जहाँ हामीले आफ्नो मत प्रयोग गर्न सक्ने थियौँ। हामी विरोधै गर्नु थियो भने विरोध गर्ने एउटा अप्सन थियो, तर त्यो अप्सन पार भइसक्यो। अब जिटिए चुनाव हुन्छ अनि यो जिटिए चुनाव हुन्छ भन्ने स्थितिमा हामीले लाग्छ यो जुन कमिटी बनिने जुन एउटा राजनीति हुँदैछ त्यसलाई अलिक गम्भीरतापूर्वक लिनुपर्छ, किनभने यहाँदेखि अगाडिको राजनीति त्यो कमिटीले निर्धारित गर्नेछ। अनि त्यो कमिटी फेरि बिजेपीले जसरी पहिला अब आफ्नै व्यक्तिहरूलाई लिएर गएर त्यसलाई तथाकथित टापटाट टक्क नाम दियो, भोलिको दिनमा टिएमसीले केवल आफ्नै प्रतिनिधिलाई लिएर आफ्नो यो जुन गोर्खाको मुद्दा छ त्यसलाई केवल आफ्नो तर्फ मात्र सार्ने जुन एउटा रणनीति चल्दैछ त्यसमा निवेदन पनि के गर्न चाहन्छु भने हामी सबैले यो विषयलाई अलिकति गम्भीरतापूर्वक लिएर त्यो कमिटीको पारदर्शितामाथि र यसमा प्रजातान्त्रिक मोर्चाले भोलिको दिनमा जितेर गएर जुन एउटा कमिटी बनाउँछु भन्दैछ त्यो पार्टीको कमिटी नहोस्, जातिको कमिटी होस्, पार्टीदेखि बाहिरका प्रतिनिधिहरू होस्। एउटा रोडम्याप उहाँले देखाउनु भइरहेको छ। अब हामीले त्यही भने दुई व्यक्ति र दुई पार्टीमा हाम्रो जुन चयन छ त्यो चयनमा अर्को पक्षले पनि आफ्नो रणनीति खुलासा गर्नु पर्यो। यहाँ सरकारी टिएमसी र बिजेपीको खेलमा गोर्खा जातिको मुद्दा चाहिँ नबङ्गालियोस्, त्यो नै अपिल गर्न चाहन्छु। अनि जुन बयानहरू आइरहेको छ त्यो बयान पछिको खास कारण तपाईँलाई भनिहालेँ, जिटिए चुनाव गराउनुको पछि पनि तपाईँलाई खास कारण भनिहालेँ। अल्टिमेटली बङ्गाल सरकारले टापाटाट टकको निम्ति अब यो बिजेपीका गठबन्धनका साथीहरूलाई साइडमा लगाएर आफ्नो एउटा टोली पठाउने जुन षड्यन्त्र छ त्यो चलिरहेको छ। त्यसैको फलस्वरूप वार्तामा अहिलेसम्म बङ्गाल सरकारले भागीदारी नगरेको अनि त्यसै फलस्वरूप अहिले जिटिए चुनावको तयारी, अरू सबै चुनावलाई साइडमा राखेर जिटिए चुनावको तयारी अनि त्यसकै कारणले गर्दाखेरि गठबन्धनका साथीहरूको अलिकति समस्या पनि देखिँदैछ। अनि ओभरअल विषय यही छ। अनि यो विषयलाई लिएर अब जनसाधारण र ओभरअल मिडिया र साथसाथै हाम्रा अन्यान्य बुद्धिजीवी वर्गलाई पनि अपिल गर्न चाहन्छु, यो दुई समूह जुन अब दुई समूह प्रमुख दावेदार भएर आइरहेका छन् उहाँहरूलाई उनीहरूको ट्रान्सपेरेन्सी गोर्खा जातिको मुद्दाप्रति कतिको उहाँहरू इमान्दार हुनुहुन्छ, भोलिको दिनमा यही चलखेललाई कसरी उहाँहरूले जातिको मुद्दा बनाएर अघि लानुहुन्छ। साथसाथमा जिटिए चुनाव भनेको शिक्षा, रोजगार है यहाँका बुनियादी समस्याहरूको निम्ति पनि हो। अन्त त्यस बुनियादी समस्याहरूमा उहाँहरूको योजना के छ, किनभने हामीले भाषणमा धेरै सुन्यौँ रोजगारको समस्या समाधान गरिदिने, भाषणमा धेरै सुन्यौँ शिक्षाको समस्या समाधान गरिदिने इत्यादि विषयहरू छन्, तर यो योजना भने कसैको केही देखिएको छैन। अनि त्यो योजना पनि उहाँहरूले राखिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। अनि यसको साथसाथ अब अलिकति यो राजनीतिक चलखेलहरूलाई अलिक केलाएर अलिक विस्तृत रूपमा पसौँ र यो जुन टिएमसी र बिजेपीको झगडामा गोर्खा हार्नु भएन अनि गोर्खाले अब अलिकति राजनीतिक सुझबुझको साथ काम गरौँ भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद। तपाईँले एउटा प्रश्न जस्तो तपाईँले अब्जर्भेसन पुरा गर्नुहुन्छ, हामीले अनलाइनतिर पनि देख्छौँ है, तर तपाईँको कमेन्ट्सहरू आउँछ है धेरै बेसी अब तपाईँलाई कतिले एजेन्ट पनि भन्छ,
तपाईँले अब्जर्भेसन्सहरू बुझाइरहनु भएको हुन्छ। त यो एजेन्ट भन्छ नि, तपाईँलाई कस्तो लाग्छ यो एजेन्ट भन्दा चाहिँ कस्तो फिल गर्नुहुन्छ? यो तपाईँले जुन चाहिँ अहिलेको राजनैतिक विषयहरूमा तपाईँले खेलाइरहनु भएको हुन्छ, के मान्नुहुन्छ तपाईँ? होइन, अहिले त स्पष्ट रूपले आजको दिनमा पनि मैले स्पष्ट रूपले भन्दैछु, यो जिटिए चुनाव पछिको कारण र जिटिए चुनाव पछिको सरकारी मनसाय स्पष्ट रूपमा राखेँ। कतिपय विभागहरूसँग बात गर्नुपर्ने हुन्छ, खबर निकाल्नु कहाँ कहाँ, अब हाम्रो सम्बन्धहरू पनि राख्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर एजेन्ट भन्ने मानिसको जुन प्रोफाइल तपाईँले ख्यालै हेर्नुभयो भने उहाँ कुनै न कुनै पार्टीसँग संलग्न देख्नुहुन्छ। वास्तवमा उहाँहरू कसैको एजेन्ट हो अनि एजेन्टले अरूलाई एजेन्ट देख्नु स्वाभाविक हो। मलाई त्यसमा आपत्ति पनि छैन। त्यो जसले जुन स्तरमा सोच्छ उसले त्यही स्तरकै देख्छ अनि त्यसमा ठिकै छ। एउटा राजनीतिमा क्रम हो। अनि म उहाँहरूलाई पनि अपिल के गर्न चाहन्छु भने जुन विषय बोल्दैछु त्यो विषयमा कतिको सत्यता छ, कतिको तथ्य छ, कतिको तर्क छ, त्यसमा बहस गरौँ। मनगढन्ती आरोपको त कुनै ऊ पनि छैन। अनि लु कसैको एजेन्टै हो भने पनि त्यसको पनि प्रमाण राखिदिनु भनेर खुला निम्तो गरेकै छु, त्यसमा आपत्ति छैन। अर्को तपाईँले अहिले जुन चाहिँ 318 इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू भइरहेछ, हजुर, यसमा तपाईँको भनाइ के छ? इन्डिपेन्डेन्ट क्यान्डिडेट यस्तो हो, यदि सोच्नुहोस् न एउटा समष्टिमा 3 जना प्रजातान्त्रिक मोर्चा, हाम्रो पार्टी र एउटा के अरे टिएमसीको एक जना क्यान्डिडेट उठेको छ भने त्यही समष्टिमा हेर्नुहोस् निर्दलीयको पक्षबाट 3-4 जना उठिरहेका छन्। अनि त्यसले गर्दाखेरि काहीँ न काहीँ उहाँहरूले त्यो आपसी तालमेल बनाएर एउटै क्यान्डिडेट दिएको भए जित्ने चान्सेस बेसी हुन्थ्यो। अदरवाइज जसले त्यो पार्टी मन नपराएर इन्डिपेन्डेन्टलाई सघाउँछु भन्दै थिए या इन्डिपेन्डेन्टलाई भोट दिन्छु भन्दै थिए, त्यस्तोहरूको त त्यो मतदाताहरूको त भोट नै विभाजन भइहाल्यो। त्यसले गर्दा विनिङ चान्सेस कम्ती हुन्छ। दोस्रो विषय के हुन्छ भने 1-2 जना होला नि इमान्दार क्यान्डिडेट पनि, तर प्रायः जसो क्यान्डिडेट त इन्डिपेन्डेन्ट होइन डिपेन्डेन्ट क्यान्डिडेट हामीले देखिरहेका छौँ। इन्डिपेन्डेन्ट क्यान्डिडेट जुन यो पार्टी एकदमै सायदै यो हिस्ट्री नै होला। हजुर, कस्तो प्रकारको यो इन्डिपेन्डेन्ट क्यान्डिडेटको जुन चाहिँ यो एउटा नयाँ रणनीति आयो नि, जनतालाई के प्रभाव पर्छ? जनतालाई भन्दाखेरि पनि म त राजनीतिक प्रभाव बेसी देख्दैछु। किनभने जनताको पक्षमा मैले अघि भनिहालेँ, इन्डिपेन्डेन्टलाई रुचाएर भोट दिए पनि भोट बाँडिन्छ। त्यसले गर्दा इन्डिपेन्डेन्टको पक्षमा भोट खेर नै जाने देख्दैछु। दोस्रो विषय राजनीतिमा कहाँ प्रभाव भने भोलिको दिनमा इन्डिपेन्डेन्ट क्यान्डिडेट अघि आउनु भनेको इन्डिपेन्डेन्ट शब्दलाई नै अब शङ्काको घेरामा हालिदिए। किनभने इन्डिपेन्डेन्ट क्यान्डिडेट नोमिनेसन दिन जाँदाखेरि पनि झन्डा बोकेर गएको देख्यौँ। आज राति रिजाइन गरेर अर्को दिन बिहान नोमिनेसन भरेको पनि देख्यौँ। कतिजना त राजीनामा नदिइकन पनि इन्डिपेन्डेन्ट भनेर नोमिनेसन गरेको देख्यौँ। त्यसले गर्दा त्यो इन्डिपेन्डेन्ट शब्द नै अब शङ्काको घेरामा गयो। भोलिको दिनमा साँचो हृदयले हर्का साम्बाङहरू जस्तो उम्मेदवार आउँथे पनि होला नि, अब उनीहरूलाई पनि लाज लाग्ने भयो यो इन्डिपेन्डेन्ट हुनको निम्ति। अनि त्यसले गर्दा मलाई लाग्छ यो राजनीतिकै निम्ति चाहिँ अलिकति खराब हो। तर धेरैजना उठे त्यसले एउटा ग्रिड पनि देखाउँछ सोसाइटीमा पदको कतिको इम्पोर्टेन्ट रहेछ, सबैलाई सभासद हुने रहर रहेछ, सबैलाई पदमा जाने रहर रहेछ भन्ने त्यो क्या हामी सोसाइटीको जुन ग्रिड छ नि एउटा त्यो लोभ क्या लोभ लालच त्यसको एउटा के भन्नु खुला प्रदर्शनी भयो जस्तो लाग्छ मलाई योपालि। काहीँ न काहीँ त्यो अनुशासनहीनता देखियो राजनीतिक रूपले, सामाजिक रूपले, वैचारिक रूपले, त्यो जस्तो लाग्छ मलाई। जिटिए इलेक्सन हुनुपर्छ हुनु पर्दैन भन्ने कुरा हलचल पनि गराएको थियो। आधा पाताले हुनुपर्छ, कतिले हुनुपर्छ, समर्थन असमर्थन। इन्डिपेन्डेन्ट क्यान्डिडेट उम्रियो नि, यसले जिटिए इलेक्सनलाई समर्थन कतिको गरेको प्रभाव लाग्छ तपाईँलाई? होइन, त्यसमा यस्तो लाग्छ इन्डिपेन्डेन्ट क्यान्डिडेट त वास्तवमा कति इन्डिपेन्डेन्ट छन् भन्ने सबै हामीलाई थाहा छ। त्यो काहीँ न काहीँ राजनीतिसँग प्रेरित नै छन्। इन्डिपेन्डेन्ट क्यान्डिडेट नै वास्तविक इन्डिपेन्डेन्ट भन्नु भने औँलामा गर्न सकिन्छ। अनि जनसाधारणको पक्षबाट जिटिए चुनावमा सहमति भए या एउटा त्यो जुन तपाईँले भन्नुहुँदैछ त्यो भएको भए त हिजोसम्म राजनीतिमा संलग्न नरहने नयाँ अनुहारहरू बेसी आउँथे होला, त्यो आएको छैनन्। प्रायः राजनीतिसँग संलग्न व्यक्तिहरू नै छन्। त्यसले गर्दाखेरि त्यो राजनीतिक स्टन्ट नै देखिन्छ। दोस्रो विषय के जस्तो लाग्छ भने यो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको धेर जुन चाहिँ भागीदारीहरू छ नि, अनि जिटिएको जुन विरोधिता भन्ने विषय छ, जिटिएको पनि विरोधिता साँचो हृदयले कतिले गरेका थिए भन्नेमा पनि शङ्का छ। त्यसले पनि गतिविधिले बुझाउँछ त्यो। अनि जिटिएको विरोध भन्दा पनि अब हाम्रै पक्षबाट हामी चाहिँ अब हाम्रो कुरा राखौँ न, जिटिए जुन पाराले अचानक जिटिए चुनाव गर्यो अनि जिटिएसँग सम्बन्धित समस्याहरूलाई निवारण नगरिकन गर्यो, त्यो चाहिँ अलिकति हामीलाई हेपे जस्तो पनि लाग्छ हामीलाई। म साह्रै नेगेटिभ पनि भन्दिनँ, तर काहीँ न काहीँ हामीलाई यदि आत्मसम्मान हाम्रोमा हुन्थ्यो जिटिए चुनावमा जान अगाडि कमसेकम यो जुन समस्याहरू जिटिएले क्रिएट गरेको छ अहिलेसम्म अडिट भएको छैन। अब नयाँ कमिटी बन्यो भने बिचरा उनीहरूलाई भ्रष्टाचार गर्नु कर लाग्छ, उनीहरूले त्यो मुख खोलेर त्यो बजेट पनि डिमान्ड गर्नु सक्दैनन्, त्यस्तो स्थिति हुन्छ। अनि त्यो ठाउँमा काहीँ न काहीँ त्यसलाई सुधार गरेको भए भोलिको आउने 5 वर्ष राम्रो हुन्थ्यो, उहाँहरूलाई पनि राम्रो हुन्थ्यो,
जनतालाई पनि राम्रो हुन्थ्यो, ठोस काम हुन्थ्यो भन्ने जस्तो लाग्छ। कतिवटा पार्टीले भन्छ नि हामी भ्रष्टाचार मुक्त गर्छौँ, हामी इमान्दारीपूर्वक त्यहाँ गएर काम गर्छौँ। इमान्दारितापूर्वक काम गर्नको निम्ति त पुरानो हिसाब बन्द हुनु पऱ्यो, पुरानो फाइल खुल्लै छ, पुरानो ठेकादारहरूको पैसा अझै बाँकी छ, पुरानो त्यो जिटिए रिलिफ फन्डहरूकै कुराहरू अझै बाँकी छ। अन्त त्यो तमाम भ्रष्टाचार र तमाम जिटिएकै यो हाम्रो के अरे इलेक्ट्रिसिटीको बिल नै करोडौँमा बाँकी छ। अन्त तपाईँ कहाँबाट चाहिँ इमान्दारिताको कुरा गर्नुहुन्छ? पुरानो नयाँ बजेट आउनसाथ पुरानो हिसाब मिलाउनु तपाईँले फन्डमा मेनिपुलेट गर्नै पर्छ। अनि फन्डमा मेनिपुलेट गरिसकेपछि अलिअलि त आफ्नो लागि राखिन्छ नि त। अन्तमा है समाप्त गरौँ है, जुन चाहिँ तपाईँले अघि भन्नुभयो अब 27 तारिकसम्म अब जिटी इलेक्सन हुनु नहुने एउटा पब्लिकको चान्सेस थियो, तर अब समय बित्यो। तर जुन चाहिँ 21 तारिकको आइरहेको छ नि, त्यसलाई के भन्नुहुन्छ? 21 तारिकको जुन चुनाव छ, चुनाव इलेक्सन हाइकोर्टको जुन चाहिँ केसेस छ तपाईँले त्यसमा भन्नुभएको, हाइकोर्टको केसमा यसो तपाईँ र हामी भन्दा त केस लाउने मान्छे कन्फिडेन्ट हुनु पऱ्यो नि। यहाँ त तपाईँ र हामी भन्दा त केस लाउने मान्छेको कन्फिडेन्ट छैन। जुन पार्टी, जुन सङ्गठन, जुन नेतृत्वले केस लगाइरहेका छन् उनीहरूकै पक्षबाट, उनीहरूकै गठबन्धनबाट हामीले क्यान्डिडेटहरू गइरहेको देखेका छौँ। अनि त्यसले पनि स्पष्ट बुझाउँछ उहाँहरूको कन्फिडेन्स। अनि अब त्यस्तै छ, उहाँहरू नै कन्फिडेन्ट नभएपछि हामीले त्यसमा खासै चासो देखाइरहनु उचित हो जस्तो पनि लाग्दैन। अनि जहाँसम्म जिटिएको संवैधानिक ग्यारेन्टीमाथि क्वेसन छ, हुन त संवैधानिक ग्यारेन्टी त डिजेसीको पनि थिएन। डिजेसी भनेको पञ्चायत व्यवस्था लागू हुँदैन भनेर लेखेको मात्र हो। संविधानमा डिजेसी जस्तो कुनै फ्रेमवर्कै छैन, त्यसले गर्दा त्यो पनि संवैधानिक व्यवस्था होइन। अनि अर्थात् यदि यसलाई असंवैधानिक भन्यो भने डिजेसी पनि असंवैधानिक भयो। अनि गत 4 दशकदेखि चाहिँ गोर्खा जातिलाई देशको सबैभन्दा संवेदनशील क्षेत्रमा असंवैधानिक व्यवस्थामा राज्य र केन्द्रले भुलाएर राखेको पनि प्रमाणित हुन्छ। अनि त्यसले गर्दा सरकार आफै अप्ठ्यारोमा पर्छ जस्तो लाग्छ यदि यो निर्णय त्यो पाराले आयो भने। अनि त्यो हुनेवाला छ जस्तो लाग्छ, कुनै एङ्गलबाट देखिँदैन, मलाई लाग्छ त्यस्तो। तपाईँले आज गोर्खाचरामा आएर तपाईँले जुन चाहिँ अब्जर्भेसन सेयर गर्नुभयो, साझा गर्नुभयो, धन्यवाद। विशेष गरी त्यही भन्न चाहन्छु, जिटिएको जुन इलेक्सन हुँदैछ त्यो सुनियोजित प्लानिङमा हुँदैछ। पिपिएसको जुन डायलग छ त्यो डायलगमा प्रतिनिधि टोली अब कतापट्टिबाट जान्छ भन्ने, अनि त्यसमा अनित थापाजीहरूले पनि बयानमा स्पष्ट भनिसक्नु भएको छ। मलाई लाग्छ अब गोर्खा जातिले अलिकति यतापट्टि ध्यान केन्द्रित गरेर यहाँदेखि उताको रणनीति बनाउनु पर्ने हो। राज्य र केन्द्रले आफ्नो षड्यन्त्र, आफ्नो प्लानिङ बनाइसकेका छन्। प्लानिङ बनाउने काम र रणनीति बनाउने काम अब गोर्खा जातिको।